ॐ शुक्लं ब्रह्मविचार सार परमं मध्यं जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जटेन्द्रकारवहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने समस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतांश स्मरिन् नित्यं वेदवाणी प्रवर्तये जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। राजा तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज तपाईहरुको लागि कर्क राशिको मैले पुरा मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र तपाईको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको चौथो राशि कर्क राशि। यो 2080 साल पौष महिनाको मासिक राशिफल हो र यो तपाईलाई पौष महिनामा के कस्ता घटनाहरू घट्नेवाला छन्, के राम्रा नराम्रा शुभ अशुभहरू तपाईले के संकेत पाउनु हुनेछ, कुन कुन कुरामा तपाईहरू सावधान हुनुपर्नेछ, सम्पूर्ण यावत कुराहरू तपाईलाई आज म जानकारी गराउनेछु। त मेरा प्यारा प्यारा आदरणीय कर्क राशिका महानुभावहरू भिडियोलाई अन्तिम सम्म हेर्नु होला, कति प्रेरणा काटिकन हेर्नु होला, हजुरहरूको लागि तयार पारेको छु। त यो महिनाको कुरा गर्नुपर्दा यो राशि लग्नको कुरा अनुसारमा राशि कुण्डलीको आधारमा मैले तपाईँलाई बताउँदैछु, चन्द्रमाको आधारमा र तपाईँको राशि लग्न हुन जान्छ कर्क राशि। र कर्क राशिको कर्क लग्नका स्वामी चन्द्रमा तपाईँको लागि एकादश स्थानमा गएर उच्च भएका छन्। यो तपाईँको पहिलो हप्ता र दोस्रो हप्ताको सम्बन्धलाई कभर गर्छ यो चन्द्रमाले एकादश स्थानलाई। र लाभ स्थानमा तिन्तै वृद्धि हुने यहाँको योगहरू बनिरहेका छन् भने त्यस्तै गरेर सूर्य देवता छैटौँ स्थानमा रहनाले पनि तपाईँका शत्रु नाश हुनेछन्, शत्रु पराजित हुनेछन् र ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ, पार हुन पाउनुहुनेछ। त्यस्तै गरेर एकादश स्थानमा बसेका चन्द्रमाको दृष्टि पञ्चम स्थानमा पर्नु र शिक्षा क्षेत्रलाई अत्यन्त राम्रो मानिएको छ भने त्यस्तै गरेर त्यहाँ शुक्र बुध मङ्गल पनि रहेको छ, मङ्गल आफ्नै घरमा रहेका छन्, तपाईँलाई शैक्षिक क्षेत्रमा विशेष सफलता मिल्नेछ, टेक्निकल क्षेत्रमा विशेष लाभ मिल्नेछ। र त्यस्तै गरेर कुनै कानुनी विद्या, तार्किक विद्या या कुनै इन्जिनियरिङ तपाईँलाई साइन्स यस्तो विद्यामा र विदेशी भाषामा विशेष गरेर विदेशी भाषाको लागि पनि यदि तपाईँ प्रयासरत हुनुहुन्छ, पढिरहनु भएको छ, कुनै जापानी कोरियन अथवा अन्य कुनै पनि देशमा तपाईँ जानको लागि यदि तयारी गर्नुभएको छ, कुनै न कुनै तपाईँले प्रयास गरिरहनु भएको छ भने त्यस्ता प्रयासहरूलाई तपाईँले अगाडि बढाइरहनु होला, किनकि तपाईँलाई विशेष सफलता मिल्ने पनि यहाँ योग बनिरहेको छ। र पञ्चममा विशेष गरेर सन्तानको भाव पनि भएको कारणले गर्दा सन्तानको तर्फबाट पनि सुख तपाईँलाई मिल्नेछ। र शैक्षिक शिक्षा, विशेष गरेर शैक्षिक शिक्षा बौद्धिक क्षमतामा वृद्धि हुनेछ, बुद्धि विवेकमा तपाईँलाई अत्यन्तै विवेकले काम गर्नेछ र कुनै पनि आइडिया लटरी सेवा सट्टा यस्ता कुराहरूमा तपाईँलाई विशेष किसिमको आकस्मिक धन लाभको योगहरू पनि बनिरहेका छन्। शिक्षकको माध्यमबाट कुनै बुद्धिको कारणले गर्दा या तपाईँको बोलीको कारणले गर्दाखेरि तपाईँलाई विशेष लाभ यहाँ हुने पनि यो योग बनिरहेको छ भने मङ्गलको चतुर्थ दृष्टि अष्टममा रहनु र अष्टममा शनिदेवता रहनु र एक प्रकारले तपाईँलाई कर्क राशिलाई अष्टम अढैया पनि भएको कारणले गर्दा धेरै कुरामा अप्ठ्याक्सहरू तपाईँलाई विघ्न बाधाहरू अडचनहरू आइरहनेछन्, चुनौतीहरू तपाईँले पग पगमा सामना गर्नुपर्नेछ चुनौतीको। तर यसको लागि भने तपाईँ विशेष शनि र मङ्गलको स्थिति आराधना साधना गरेर अगाडि बढ्नु होला, किनकि मङ्गलको दृष्टिले तपाईँले सामान्य चोरपटक दुर्घटनाका योगहरू पनि बनिरहेका छन्। यात्रामा अत्यन्तै सावधान रहनु होला। र त्यस्तै गरेर तृतीय स्थानमा रहेका केतुको कारणले भने यहाँ तपाईँलाई हिक्मतमा साहसमा पराक्रममा शौर्यमा वृद्धि गर्नेछ, दाजुभाइ बन्धुबान्धवको सुखमा मध्यम दर्जाको स्थिति रहनेछ। तर अलिकति आफूले तपाईँलाई थोरै जोस जाँगर इनर्जी भने तपाईँलाई यो महिनामा अत्यन्तै पाउनुहुनेछ र केही मिहिनेत पनि तपाईँले गर्नुपर्ने हुन्छ, तर मिहिनेतको गरेको फल भने अन्तिममा पाउनुहुनेछ। भाग्य स्थानमा रहेका राहुको कारणले पनि तपाईँलाई धार्मिक यात्राहरू हुनेछन्, तीर्थव्रत व्रत तीर्थ स्थानहरू तपाईँले गङ्गा स्नानका पुण्य फलहरू पनि पाउनुहुनेछ। तर धर्म कर्मलाई थोरै कहिले एकदम मान्ने कहिले एकदम नमान्ने खालको पनि हुनसक्छ यहाँ, किनकि राहु एउटा विच्छेदात्मक ग्रह भएको कारणले गर्दा धर्मबाट वञ्चित पैतृक स्थानबाट टाढा लान सक्ने पिताबाट दूरी बढाइदिन सक्ने अवस्था पनि रहनसक्छ। र विशेष यहाँ तपाईँलाई राम्रो योग के बनिरहेको छ भने दशम स्थानमा बृहस्पति तपाईँको जुन कर्म क्षेत्रमा बृहस्पति देवता रहेका छन् र बृहस्पति देवता तपाईँको अत्यन्तै षष्ठम भावको स्वामी भएर र भाग्य भावको स्वामी भएर दशममा जानु, एकतर्फ शत्रुनाश अर्कोतर्फ तपाईँलाई भाग्य वृद्धि
अत्यन्तै भाग्यले साथ दिनेछ धर्म कर्म म तीर्थमा जाने योगहरु सबैले तपाईले प्राप्त गर्न पाउनुहुनेछ र बृहस्पतिको सिधा सम्बन्ध तपाईलाई कर्म क्षेत्र हुँदाखेरि सामाजिक अभियन्ताको रूपमा या कोही तपाईले आफूले चालेका आफूले गरेका कर्म तपाईलाई विशेष किसिमका सफलताको योगहरु यहाँ लिएर आएका छन् किनकि जे गर्नुहुन्छ त्यसमा तपाईले अलिकति सराहनीय हुन सक्ने या कसरी तारिफ गर्दिन सक्ने पनि हुन्छ तर चुनौती पनि अवश्य पनि आउने छन् चतुर्थ स्थानमा बृहस्पतिको पूर्ण दृष्टि रहनाले माताको कृपा माताको आशीर्वाद माताको सुख शान्ति श्री तपाईलाई रहेछ आमाको मन नदुखाउनु होला मातापिताको सेवा गरेर अगाडि बढ्नु भए पनि अवश्य पनि तपाईको भाग्यमा चार चन्द आउने छन् यो बृहस्पतिको गोचर अत्यन्तै राम्रो रहेको छ तर दर्शकवृन्द आजको बसाइमा यति नै यदि हजुरहरुले यो त थियो तपाईको मासिक राशिफल राशि त हजारौं लाखौं करोडौंका हुन्छन् र सबैलाई समेटेर हामीले भन्नुपर्ने हुन्छ यो चन्द्रमाको आधारमा भनिएको फलादेश हो यदि तपाईको नाम शुद्ध जुरीको छ नारायणमा शुद्ध जुरीको छ र राशिको नामबाट तपाईले यदि हाम्रो राशि पत्ता लगाएर यो हेर्नु भएको छ भने अवश्य पनि तपाईलाई 50% बाट तपाईलाई 60-70% सम्म यो पनि पुग्छ भने तर विशेष तपाईले आफ्नो भविष्यको बारेमा भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ या विशेष तपाईले आफ्नो कुनै कुण्डलीमा कुनै राज्य कुनै दुर्योग कुनै केही परेको छ कि छैन कुनै पितृ दोष कालसर्प दोष या कुनै मांगलिक दोष दुई दिन विवाहको दोषहरू बहुविवाहको दोषहरू कुनै व्यभिचारको योगहरू या कुनै अल्पायु योग कुनै पनि तपाईँले त्यस्ता नराम्रा योगहरूको बारेमा जान्न चाहनुहुन्छ आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ या आफ्नो आफन्तको कसैको बारेमा कुनै कुण्डली विश्लेषण गराउन या गराइदिन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले यदि फेसबुक मार्फत मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ र नेपालीमा ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्नु भयो भने त्यहाँ तपाईँले आफ्नो मेरो पेजलाई पनि पाउन सक्नुहुन्छ त्यो पेजलाई गएर फलो गरिदिनु होला र विशेष गरेर यदि तपाईले व्हाट्सएपबाट सम्पर्क गर्न चाहनुहुन्छ भने +91 गर्नु होला किनकि यो नेपालको नम्बर हो एमसेलको नम्बर र यो 9827434343 अत्यन्तै सजिलो नम्बर रहेको छ 9827434343 यो नम्बरमा तपाईले सम्पर्क गरेर यदि व्हाट्सएपमा आउनुभयो भने तपाईँले कुनै पनि नराम्रा अशुभ दुष्प्रभाव सपना देख्नुभयो या केही गर्नुभयो भने तपाईँलाई अवश्य पनि तपाईँको बारेमा कुनै भूत प्रेत मरिमसान लागेको शङ्का छ कुनै बौसी लागेको शङ्का छ फुक्नु पर्नेछ अथवा कुनै त्यस्तो तपाईँ कुनै विशेष समस्यामा पिल्सिरहनु भएको छ भने कुनै पनि समस्या समाधान गर्नको लागि अवश्य पनि एउटा चान्स एउटा अवसर मलाई मिलिनु होला र हजुरले पनि ज्योतिष र ज्योतिषीको परीक्षा लिन सक्नुहुनेछ र यदि म यति बेला इन्डियामा छु हजुरहरू यदि इन्डियामा हुनुहुन्छ कुनै पनि भारतमा हुनुहुन्छ भने +9183687361 यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर पनि सुन्न सक्नुहुनेछ म पुनः एकपल्ट भन्दैछु हुन त यो नम्बर तपाईँलाई मैले डिस्क्रिप्सनमा राखिदिएको छु स्क्रिनमा पनि तपाईँले पाउनुहुनेछ 8386763061 त दर्शकवृन्द आजको भाषामा यति नै र यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि हजुरको लागि भनेर यदि नित्य निरन्तर रूपमा तपाईँले यस च्यानललाई हेरिरहनुहुन्छ बसिरहनुहुन्छ भने यस च्यानलबाट अरू पनि के कुरा जान्न पाउनुहुन्छ त भन्ने कुरामा म आज तपाईँलाई जानकारी गराउनेछु किनकि यस च्यानल यस्तो महत्त्वपूर्ण च्यानल छ कि विशेष गरेर तपाईँले यसमा राशिफल मात्र नभएर ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना शकुन कर्मकाण्ड तन्त्र मन्त्र यन्त्र कुनै पनि कथा प्रवचन कर्मकाण्ड अनुष्ठानहरू तपाईँले लगाउन चाहनुहुन्छ केही गर्न चाहनुहुन्छ भने अवश्य पनि आफ्नो ग्रह शान्ति स्वस्ति गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ यति भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र हजुरहरूलाई यो भिडियो के कस्तो लागेको छ च्यानल कस्तो लागेको छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला धेरैभन्दा धेरै आफन्तहरूमा आज भिडियो पुऱ्याइदिनु होला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहे बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि